आन्तरिक उडानलाई चुस्त बनाउने योजना स्वरूप नेपाल वायु सेवा निगमले थप पाँच विमान खरिद गर्ने निगमलाई नाफामा लैजान विमान थप्नुको विकल्प नभएको विज्ञहरूको भनाई गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेद्वारा मन्त्री परिषद विस्तार कंग्रेसबाट तीन तथा माओवादी केन्द्रबाट एकजना मन्त्री नियुक्त मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र ब्याङ्कले ब्याङ्क दर एक प्रतिशतले घटायो बाह्य क्षेत्रमा आएको सुधारका कारण वित्तीय प्रणालीमा तरलताको स्थिति सहज भएको भनाई पाकिस्तानका पूर्व मन्त्री इमरान खान जमानतमा रिहा दुई सातासम्म पखराउ नगर्न इस्लामाबाद उच्च अदालतको आदेश र शहीद स्मारक के डिभिजन लिगमा संकटलाई दुई एक गोलले हराउँदै पुलिस रेलिगेशनबाट माथि उक्लियो हिमालयन शेर्पा र मराङ बराबरी नमस्कार कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वत समाचारम्भ विस्तारमा सुरुमा कान्तिपुर सविस्तार नेपाल वायुसेवा निगम आन्तरिक उडानलाई चुस्त दुरुस्त पार्न थप पाँच विमान खरिद गर्ने योजनामा छ नयाँ विमान खरिदसँगै दुर्गम क्षेत्रका सम्भाव्यतालाई सम्बोधन गर्नेदेखि सुगम क्षेत्रका हवाई यात्रुसम्म सेवा विस्तारको योजना निगमसँग छ आन्तरिक तर्फ मात्रै दुईवटा विमानबाट सेवा दिइरहेको निगमलाई अझ नाफामा लैजान विमानको सङ्ख्या थप गर्नुबाहेक अन्य विकल्प नभएको विज्ञहरूको सुझाव छ आन्तरिक उडान तर्फ दुईवटा ट्विन अटरको भरमा रहेको राष्ट्रिय ध्वजा बाहक नेपाल वायु सेवा निगमले प्रादेशिक अन्तर प्रदेश हवाई कनेक्टिभिटी बढाउन सहरी क्षेत्रका एयरपोर्टमा उडान भर्न सक्ने दुईवटा नयाँ विमान किन्ने तयारी गरेको छ त्यसका लागि निगमको गत मंगलबार बसेको सञ्चालक समिति बैठकले निगम सञ्चालक समितिका सदस्य वरिष्ठ क्याप्टेन सुधीर शमशेर राईको संयोजकत्वमा नौ सदस्यीय उपसमिति समेत गठन गरेको छ सो उपसमितिले एक्काइस कार्य दिनभित्र प्रतिवेदन बुझाउने गरी कार्य समेत शुरू गरिसकेको छ विमान खरिद गरे पश्चात काठमाडौँ विराटनगर भैरवा पोखरा नेपालगञ्ज धनगढी लगायत नेपालका शहरी क्षेत्रबाट प्रादेशिक उडान भरि यात्रुहरूलाई सेवा प्रदान गर्न र पर्यटन प्रबन्धनमा समेत महत्वपूर्ण भूमिका खेल्ने निगमले जनाएको छ त्यति मात्र होइन गत चैत्र उन्तिस गतेको संचालक समितिको बैठकले राईकै समय जगत्वमा गठन गरिएको सात सदस्यीय उपसमितिले थप तीनवटा सटेक अफ एन्ड ल्यान्डिङ स्टोल गर्ने साना विमान खरिद गर्न सुझाव सहितको प्रतिवेदन समेत बुझाइसकेको छ विमान खरिद कार्य को बारे, नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेल भन्छन् दुर्गम क्षेत्रमा रहेका जनतालाई सेवा जहाज र नेपालको अन्तर प्रदेशीय सधैँ विवादित र घाटामा रहेको भनेर आलोचनाको तारो बन्दै आएको निगममा अहिले केही आशाको किरण देखिएका छन् आर्थिक वर्ष दुई हजार अठत्तर उनासीमा मात्रै निगमले सोह्र दशमलव पाँच अर्ब आमदानी गरेको सरकारी तथ्याङ्क छ जसमध्ये निगमको कुल सञ्चालन नाफा सो आर्थिक वर्षमा मात्रै मात एक अर्ब रुपियाँ रहेको थियो सम्बद्ध अधिकारीहरूका अनुसार अहिले निगमसँग करिब तिन अर्ब रुपियाँ सञ्चित छ निगमले सोही रकमले विमान खरिद गर्न लागेको हो निगमले पछिल्लो एक वर्षको अवधिमा जहाज खरिदका लागि लिएको चौतिस अर्ब ऋणको सावा र ब्याज करिब रु तिन अर्ब भुक्तानी गरेको छ आगामी दिनमा ऋण तिर्न र निगमलाई नाफामा लैजान नयाँ जहाज खरिद गर्नु बाहेक अन्य विकल्प नभएको विज्ञ

आन्तरिक उडान भर्न भनेरै चीनबाट छ वटा विमान खरिद गरेको थियो तर अहिले सो विमान निगमलाई टोक्नु न भएको छ अहिले खरिद गरिएका विमान सञ्चालनमा छैनन् अर्थात् सो विमान खरिद गर्ने निर्णयले निगमलाई घाटा बाहेक छैन अहिले चीनबाट खरिद गरिएका विमान ग्राउन्डेड छन् निगमले विमान किन्दैछ फेरि पनि सञ्चालन गर्न नसकेर चीनबाट खरिद गरिएका विमान झै ग्राउन्डेड हुने त होइन भन्ने प्रश्नमा निगमका प्रवक्ता पौडेलले भने होइन सधैँ गरेर निगम चल्दैन निगमलाई आफ्नो बाटोमा बाटोमा व्यवसायिक चल्न र अहिले निगम लगभग लगभग डोमेस्टिक क्षेत्रमा जहाज विहीन अवस्थामा पुगिसकेको अवस्था छ भनेपछि तीनवटा आउने दुर्गम क्षेत्रमा उड्ने जहाजले दुर्गमको जुन हामीसँग जति पनि एयरपोर्टहरू छन् जति पनि हामीसँग चाहिँ बजारहरू छन् सम्भाव्यता छन् त्यसलाई सम्बोधन गर्नेछ भने सुगम क्षेत्रको लागि आउने ट्रङ रूटका जहाजले व्यावसायिक क्षेत्रको एयरपोर्टहरू र त्यहाँको सहरमा रहेका मानिसहरूलाई सेवा दिनेछ यसमा शङ्का गर्ने ठाउँ छैन नेपाल वायु सेवा निगम पहिलेकै तागतमा कसरी फर्किएला भनेर चिन्ता व्यक्त हुँदै गर्दा नयाँ विमान खरिद योजनाले केही आशा बढाएको छ निगमको विमान खरिद योजना सकारात्मक भए पनि यसले निजी वायु सेवा कम्पनीसँग खोप प्रतिस्पर्धा सक्ला त भन्ने प्रश्न पनि उठ्छ निगमसँग भएका विमान ग्राउन्डेड रहेको अवस्थामा नयाँ विमानले नियमित उडान भर्न सकेन भने निगम प्रतिको विश्वासमा रास आउनेछ त्यसैले निगमले सबै विमानलाई नियमित सञ्चालनमा ल्याउन जरुरी छ त्यसका लागि निगमको आन्तरिक व्यवस्थापन चुस्त हुनु पहिलो शर्त हो रेडियो कान्तिपुरका लागि मनिष अधिकारी tipur savista नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एमाले सचिव तथा सांसद टोबहादुर रायमाझीको खोजी गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले संसद सचिवालयबाट सीसीटीभी फुटेज लगाएको छ रायमाझीको बिरामी विधाको आवेदन बोकेर आउने व्यक्तिको पहिचान गर्नका लागि प्रहरीले संसद सचिवालयको सीसीटीभी फुटेज लगाएको हो संसद सचिवालयका सचिव रोजनाथ पाण्डेले गत मंगलबार बिहान दस बजेदेखि पाँच बजेसम्म संसद सचिवालयका चारवटा सीसीटीभी क्यामेराको फुटेज लगिएको बताउनु भयो नक्कली शरणार्थी प्रकरणमा प्रहरीले वैशाख बीस गते पक्राउ पुर्जी जारी गरेपछि रायमाझी बेपत्ता भएका छन् मंगलबार रायमाझीले आफू बिरामी रहेको भन्दै संसद सचिवालयमा चिठी पठाउनु भएको थियो नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने अवैध योजनामा संलग्न रहेको भन्दै पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले पक्राउ गरिसकेको छ एमालेका रायमाझी भने फरार छन् कंग्रेसका खाँड पक्राउ परेपछि एमाले रामाझीलाई सचिवबाट నిలంబన గెక్కు गण्डकी प्रदेशका नवनियुक्त चार मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन् प्रदेश प्रमुखको कार्यालयमा आयोजित समारोहमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङ समक्ष चार मन्त्रीले शपथ ग्रहण गरेका हुन् शपथ लिनमा कङ्ग्रेसबाट महेन्द्र ध्वज जीषी जित प्रकाश आले मगर दिपेन्द्र बहादुर थापा तथा माओवादी केन्द्रका रमेश बहादुर जुगजाली छन् जीषीलाई कृषि तथा भूमि व्यवस्था आले मगरलाई आर्थिक मामिला र थापालाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ त्यस्तै माओवादीका जुगालीले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मा पाउनु भएको छ मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले चारैजनालाई आज मन्त्री नियुक्त गर्नुभएको हो नेकपा एमालेका खराज अधिकारीको सरकार ढलेपछि कङ्ग्रेसका पाण्डे गत वैशाख चौध गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो मुख्यमन्त्री पाण्डेसँगै कङ्ग्रेसकी सरस्वती अर्याल तिवारी र माओवादीकी सुशीला सिमखडाले वैशाख पन्ध्र गते मन्त्रीका रूपमा शपथ लिनुभएको थियो सिमखडाले सामाजिक विकास तथा स्वास्थ्य र अरियाली ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग राष्ट्र ब्याङ्कले ब्याङ्क दर एक प्रतिशत बिन्दुले घटाएको छ चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो समीक्षा मार्फत केन्द्रीय ब्याङ्कले यसअघि साढे आठ प्रतिशत रहेको ब्याङ्क दर अब साढे सात प्रतिशत कायम गरेको हो सरकारी दिपत्रको सुरक्षणमा केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्ने ऋणमा लिने ब्याज दरलाई नै ब्याङ्क दर भनिन्छ हालको नीतिगत दर सात प्रतिशतलाई यथावत राखिएको छ राष्ट्र ब्याङ्कले आठ दशमलव पाँच प्रतिशतको ब्याङ्क दरमा उपलब्ध गराउँदै आएको दैनिक तरलता सुविधा लाई अर्धवार्षिक समीक्षा मार्फत नीतिगत दर सात प्रतिशतमा उपलब्ध गराउने व्यवस्था गरेको छ यो सुविधालाई राष्ट्र बैंकले तेस्रो समीक्षा मार्फत पनि निरन्तरता दिएको छ बैंक तथा वित्तीय संस्थाबाट प्रभाव भएको कर्जाको विद्यमान आकार पुँजी पर्याप्तताको अवस्था बाह्य क्षेत्र सुधार र वित्तीय स्रोत परिचालनको परिदृश्यलाई दृष्टिगत गर्दा राष्ट्र बैंकले आगामी दिनमा तरलता र ब्याज दरमा सुधार आउन गई आर्थिक गतिविधि चलायमान हुन थप सहयोग पुग्ने दावी गरेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी विरुद्ध हुने जुनसुकै घेराबन्दीको प्रतिकार गर्न निर्देशन दिनुभएको छ काठमाडौँमा जारी केन्द्रीय कमिटिको पाँचौँ बैठकमा अध्यक्ष ओलीले विभिन्न वाहनामा पार्टीमाथि प्रहार भएकाले त्यसको प्रतिकार गर्न नेताहरूलाई निर्देशन दिनुभएको हो बैठकमा समसामयिक राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष ओलीले नयाँ सत्ता समीकरण गठबन्धन लगायतका नाममा पार्टीमाथि घेराबन्दी भएको बताउनुभयो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष ओलीले उपनिर्वाचनमा पार्टीले प्राप्त गरेका मतलाई गम्भीर समीक्षा गर्नुपर्ने बताउनुभयो बैठकको पहिलो दिन सल्लाहकार परिषद अनुशासन आयोग लेखा आयोग र निर्वाचन आयोगका प्रमुखहरूको प्रतिवेदन दुई महिने मिसन ग्रासरुट अभियानको समीक्षात्मक प्रतिवेदन प्रस्तुत गरिएको छ बैठक आइतबारसम्म चल्नेछ खोला जाने प्राकृतिक स्रोत साधनको प्रयोगलाई लिएर कोशी प्रदेश सरकार र इटहरी उपमहानगरपालिका बीच विवाद उत्कर्षमा पुगेको छ प्रदेश सरकारले वन नियमावली ल्याउन ढिलाइ गर्दा राजस्व बाँड़फाँड़ लगायतका विषयमा दुई तहको सरकार बीच विवाद बढ़ेको हो दुई साता जनप्रतिनिधिले नै खोलाबाट ढुङ्गा गिटी उत्खनन गर्न नरोकेपछि डिभिजन वन कार्यालय सुनसरीले इटहरी उपमहानगरपालिकाको पाँचवटा टिप्पर नियन्त्रणमा लिएको छ खोला ठेका नलगाई नगर प्रमुख र वडाध्यक्ष लगायत स्थानीयले नै खोलामा बसेर दुई साता यता इटरी तीन खोर सानै बुढी खोलाबाट ढुङ्गा गेटी उत्खनन गर्न थालेपछि कोशी प्रदेश सरकारले डिभिजन वन कार्यालय सुनसरी मार्फत रोक्न खोजेको थियो डिभिजन वन कार्यालयले खोलाबाट आफू खुसी ढुंगा गेटी उत्खनन कार्य तत्काल रोक्न आग्रह गरे पनि इटरी उपमहानगरपालिकाले उत्खननको काम रोकिएको छैन बालबालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा कृषि विज्ञ मदन राई पक्राउ परेका छन् सुभद्रा मदन फाउन्डेसनका सञ्चालक समेत रहेका राईलाई फाउन्डेसनमा अध्ययनरत बालबालिकालाई यौन दुर्व्यवहार गरेको अभियोगमा जिल्ला प्रहरीकारले खोटाङबाट खटिएको टोलीले पक्राउ गरेको हो राईलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको प्रहरी नायक उपचालक मन्जिल मुकारुङले बताउनु भयो विद्यालयमा आबद्ध बालबालिकालाई अश्लील शब्द प्रयोग गर्ने अश्लील हलकत गर्न लगाउने लगायत जस्ता गतिविधि गरेको भन्दै समाचार प्रकाशित भएका थिए संघीय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा चौध संघ संगठनले प्रदर्शन गरेका छन् नेपाल शिक्षक महासंघको अगुवाईमा भएको प्रदर्शनमा शिक्षकका विभिन्न संघ संगठन विद्यालय कर्मचारीहरू लगायत सहभागी थिए उनीहरूले शिक्षा क्षेत्रको समस्या समाधान गर्न आवश्यक संघीय शिक्षा ऐनको माग गरेका थिए आगामी बजेट मार्फत न्यून वेतनमा काम गरिरहेका विद्यालय कर्मचारी र बाल कक्षा शिक्षकलाई दरबन्दी कायम गरी तलभत्ता उपलब्ध गराउनु पनि उनीहरूको माग छ न्यूनतम पारिश्रमिकको माग राख्दै विद्यालयका कर्मचारी र कक्षा शिक्षक विगत एक वर्षदेखि निरन्तर आन्दोलनमा छन् भारतबाट अवैध रूपमा भित्रिएको एक हजार बोरा युरिया मल र उता प्रहरले बरामद गरेको छ भारतबाट ल्याएर राजापुर नगरपालिका पाँच स्थितै स्कुल चोकका विभिन्न स्थानमा भण्डारण गरिराखिएका मल प्रहरले बरामद गरेको हो नियन्त्रणमा लिएका मल अनुसन्धान तथा कार्यवाहीका लागि गौरस्थित भन्सार कार्यालयमा लैजाने क्रममा स्थानीयले अवरोध गरेपछि केही बेर स्थिति तनावपूर्ण बनेको थियो स्थिति नियन्त्रणमा लिन प्रहरीले चार राउन्ड अश्रु ग्यास सम्बन्ध प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी बीरबहादुर बुढा मगरले बताउनुभयो मल धनीको खोजी भइरहेको प्रहरीले जनाएको छ बर्दियाको गुलरियामा रेबिसको संक्रमणबाट दुईजनाको मृत्यु भएको छ रेबिजग्रस्त कुकुरको टोकाईबाट गुलरिया पाँचका सात वर्षीय बालक तथा गुलेरिया नौका तेइस वर्षीय युवकको मृत्यु भएको जिल्ला अस्पताल बर्दियाले जनाएको छ रेबिस ग्रस्त कुकुरको टोकाईबाट दुईजनाको मृत्यु भएपछि अस्पतालमा रेबिस विरूद्ध खोप लगाउनेको संख्या बढेको मेडिकल सुपरिन्टेण्डेण्ट डाक्टर सुभाष पाण्डेले बताउनुभयो जिल्लामा चालु आर्थिक वर्षमा रेबिजग्रस्त कुकुरको टोकाईबाट पाँचजनाको मृत्यु भएको छ गाउँ घरमा उपचार गराएका कारण मृत्यु भएका तीनजनाको तथ्याङ्क जिल्ला अस्पतालमा नभएको डाक्टर पाण्डेको भनाइ छ गुलेरा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख सुनिल पाण्डेले रेबिजग्रस्त कुकुरको व्यवस्थापनका लागि पशु कार्यालयसँग समन्वय भइरहेको बताउनुभयो तथा साउन यता जिल्ला अस्पतालमा एक हजार चार सय जनाले रेबिज विरूद्धको खोप लगाइसकेको अस्पताल प्रशासनले जनाएको छ धरानुपा महानगरका नगर प्रमुख हर्क साम्पाङको प्रेस स्वतन्त्रता विरोधी गतिविधिबाट दि असुरक्षित भएको जनाउँदै सुनसरीका पत्रकार आन्दोलित भएका छन् नगर प्रमुख साम्पाङका कारण पत्रकारहरू असुरक्षित बनेको भन्दै महासङ्घ सुनसरीले जिल्ला प्रशासन कार्य सुनसरी मार्फत गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई ज्ञापन पत्र पठाएका छन् साम्पाङको कारणले पत्रकारहरू असुरक्षित महसुस गर्ने अवस्था सिर्जना भएको र स्थानीय सरकार प्रमुख आफै स्वतन्त्र प्रेस विरोधी देखिएको ठहर गर्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गर्दै उनीहरूले ज्ञापन पत्र बुझाएका हुन् अब पालपा नमस्कार। संख्या चालु आर्थिक वर्षमा पच्चिस लाख बढी राजस्व संकलन भएको छ संग्रहालय सञ्चालनमा आएसँगै यहाँ विभिन्न अवलोकन कक्ष निर्माण भएको छ भने पुराना वस्तुको संकलन गरिएको कार्यालय प्रमुख नारायण देव भट्टराईले जानकारी दिनुभयो संग्रहालय लुम्बिनी प्रदेशकै एकमात्र संग्रहालयको रूपमा विकसित गरिएको छ नेपाली सेना खसार्य मगरी थारू कक्षा रहेको छ भने विभिन्न पुराना वस्तु संकलन गरेर रा, राखिएको जिल्ला समन्वय समितिका प्रमुख टङ्कनाथ खनालले बताउनु भयो सङ्ग्रहालयमा लुम्बिनी प्रदेशको बाह्रवटै जिल्लाको स्वरूप झल्किने गरी विकास गर्ने योजना अघि बढेको छ दाँत झरेर समस्यामा परेका पाल्पाका विभिन्न स्थानमा बसोबास गर्ने साठी जना ज्येष्ठ नागरिकलाई निशुल्क कृत्रिम दाँत राखिएको छ दाँत नभएर बोल्न तथा चपाउन समस्या भएका नागरिकलाई शिविर मार्फत कृत्रिम दाँत राख्न झण्डै दुई महिनाको उपचार पछि पाल्पाको रामपुरमा काली गण्डकी फाउन्डेसन नेपालले निशुल्क दाँत राख्न सहयोग गरेको हो रामपुर नगरपालिकाका साथै निस्ती पूर्व रम्बा र बङ्ग्नसकाली गाउँपालिकाका ज्येष्ठ नागरिकलाई निशुल्क कृत्रिमदात राखेको कालीगण्डकी फाउन्डेसनका सल्लाहकार सन्दीप राणाले जानकारी दिनुभयो प्रारम्भिक वातावरणीय परीक्षण नगरेका कालीगण्डकी नदीका विभिन्न घाट तथा नदी किनारबाट अवैध रूपमा नदी जान्ने पदार्थ चोरी निकासी भइरहेको छ जनप्रतिनिधि निर्माण व्यवसाय र समाजका केही अगुवा व्यक्तिकै मिलीभगतमा नदी जान्ने चोरी निकासी भए पनि यसलाई रोक्न सकेका छैनन् कालीगण्डकी नदी पर्ने क्षेत्र र यहाँबाट जहिलेसुकै नदी जान्ने पदार्थ चोरी निकासी भइरहेको गुनासा प्राप्त भएको जिल्ला समन्वय प्रमुख टङ्कनाथ खनालले जानकारी दिनुभयो सोह्र किलोमिटर सडक कालो गर्ने तयारी भइरहेको पाल्पाको हुमिन पूर्व खोला सडक स्तरोन्नतिका क्रममा निर्माण व्यवसायीले लापरवाही गरेको भेटिएको छ पाल्पा स्थित सडक पूर्वाधार विकास कार्यालय र लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको अनुगमन टोलीले हुमिनदेखि पूर्व खोला सम्मका विभिन्न स्थानमा निर्माण भएको नाली भत्काएर जाँच गरेको थियो पाल्पा डायरी आजलाई यति नै पाल्पाई माधवालिदा माग्छु नमस्कार जिल्ला डायरी डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग सेयर बजार चलाउने नियत राष्ट्र बैङ्कको नरहेको गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाबारे जानकारी दिन आयोजित कार्यक्रममा गभर्नर अधिकारीले सेयर बजार चलाउने नियत राष्ट्र ब्याङ्कको नरहेको स्पष्ट पार्नुभयो ब्याङ्कहरूले सेयरका लागि प्रत्यक्ष कर्जा दिने अभ्यास विश्वका अन्य मुलुकमा नभएको तर नेपालमा रहेको भन्दै क्रमिक रूपमा अब प्रोकर मार्फत नै कर्जा प्रवाह हुने उहाँले बताउनुभयो करिब तिन दर्जन धितोपत्र दलालको कर्जा स्वीकृत भइसकेको भन्दै समग्र वित्तीय प्रणालीलाई हेरेर राष्ट्र ब्याङ्कले आफ्ना नीतिहरू बढाउने उहाँले उल्लेख मौद्रिक नीतिको समीक्षामा छुटेका आवश्यक विषय आगामी सालमा आउने मौद्रिक नीतिमा समेटिने गभर्नर अधिकारीले बताउनुभयो भयो सात प्रतिशत भन्दा तल मुद्रास्फीति नआएसम्म यो आर्थिक वर्ष पोलिसी दर नघटाइने गभर्नर अधिकारीको भनाइ छ अर्थमन्त्री प्रकाश शरण महतले परियोजनालाई नाफामुखी बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित भएको बताउनु भएको छ काठमाडौँमा आयोजित लगानी बोर्डको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री महतले परियोजनालाई नाफामुखी बनाउनेतर्फ केन्द्रित गर्दा निजी र विकास क्षेत्रलाई सामेल गर्ने अवसर मिल्ने बताउनु भएको हो प्रतिफलको आन्तरिक दर र परियोजनामा लगानी गरिएको जोखिम सम्पत्तिको प्रतिफल लगायतमा छलफल चलाउन जरुरी रहेको उहाँको भनाइ छ स्रोत बाँड़फाँड़को प्रक्रिया राष्ट्र स्वामित्वको हुनुपर्ने र रा। राष्ट्रिय संस्थालाई कमजोर पार्नु नहुने भन्दै पर्यटन जलविद्युत कृषि व्यवसाय र आईटी लगायत क्षेत्रबाट नेपालले तुलनात्मक रूपमा लाभ लिन सकिने उहाँको भनाइ थियो अर्थमन्त्री महतले आगामी दिनमा सम्भाव्य वित्तीय साधनको विकास गर्न निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको समेत उल्लेख गर्नुभयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई दुई हप्तासम्म कुनै पनि नयाँ मुद्दामा पक्राउ नगर्न इस्लामाबाद उच्च अदालतले आदेश दिएको छ उच्च अदालतले मे नौपछि दर्ता भएको कुनै पनि मुद्दामा खानलाई मे सत्रसम्म पक्राउ नगर्न आदेश दिएको बिबिसीले उल्लेख गरेको छ अल कार्य ट्रस्ट मुद्दामा नौ मेमा खानलाई पक्राउ गरेपछि तिन नयाँ मुद्दा दर्ता गरिएको थियो अल कार्य ट्रस्ट मामिलामा पूर्व प्रधानमन्त्री खानलाई तिन दिन अघि नेसनल एकाउन्टेबिलिटी ब्युरो एनएबीले इस्लामाबाद उच्च अदालतबाट पक्राउ गरेको थियो खान विरुद्ध लाहोरमा कोर कमान्डरको निवासमा आक्रमणको योजना बनाएको लगायत तीन नयाँ मुद्दा दर्ता भएको थियो ती मामिलामा जनता जमानतका लागि आज पूर्व प्रधानमन्त्री खानका वकिल इस्लामाबाद उच्च अदालत पुग्नु भएको थियो उच्च अदालतले अल कार्य ट्रस्ट मुद्दामा खानलाई दुई हप्ताका लागि अन्तरिम जमानत दिएको हो अदालत अर्को सुनवाईमा बहस सुनेपछि धरोटी वा खारेज गर्ने निर्णय गर्ने जनाइएको बेबसिल उल्लेख गरेको छ बिहिबार पाकिस्तानको सर्वोच्च अदालतमा तीन न्यायाधीशको संयुक्त इजलासले पूर्व प्रधानमन्त्री खानलाई रिहा गर्न आदेश जारी गरेको थियो खान पक्राउ परेपछि पाकिस्तानका विभिन्न सहरमा प्रदर्शन समेत चर्किएको थियो युक्रेनबाट निर्यात हुने अन्नलाई रुसले अवरोध गरे विश्वमा खाद्य संकट उत्पन्न हुने विश्व खाद्य कार्यक्रमले जनाएको छ युक्रेनी अन्न निर्यातका लागि रुस तथा युक्रेनसँग सहकार्य गर्ने राष्ट्रसंघीय विश्व खाद्य कार्यक्रमले यसै नै सम्झौता गरेको थियो गत वर्ष भएको सम्झौताको मिति आगामी सात दकेन भएकाले रूस बाहिरिएको खण्डमा विश्वमा खाद्य संकट उत्पन्न हुने चिन्ता व्यक्त भएको हो सम्झौता अनुसार युक्रेनमा उत्पादन भएका अन्न निर्यात गरिएको अन्न निर्यात गरिएको थियो युक्रेनमा जारी रुसी हस्तक्षेपका बीच विश्वमा त्यकट हुन नदिन ब्ल्याक सी मार्फत निर्वाध रूपमा निर्यात भइरहेको छ युक्रेन सूर्यमुखीको तेल मकै गहुँ र जौ उत्पादन गर्ने विश्वकै अग्रणी राष्ट्र समेत हो संयुक्त राष्ट्र संघले मस्कोका उत्पादनलाई विश्व बजारमा स्थान दिने प्रतिबद्धता जनाएसँगै युक्रेनबाट अन्न निर्यातको सम्झौता सम्भव भएको थियो अब खेल प्रसङ्ग सैँतिसमार्के ए डिभिजन लिगमा सङ्कटालाई दुई एक गोल अन्तरले हराउँदै विभागी नेपाल पुलिस क्लब रेलिगेसन क्षेत्रबाट माथि उक्लिएको छ पहिलो हाफ एक एक गोलको बराबरीमा सकिए पनि अठहत्तर मिनटमा मोहम्मद आसेक्युबले गोल गर्दै पुलिसका लागि जित दिलाए खेलमा पुलिसले मसेस ग्याबाको गोलमा आठौँ मिनटमा अग्रता लिएको थियो तर तेइसौँ मिनटमा सङ्कटाका लागि निशान खड्काले पिक एकमा गोल फर्काउँदै खेला बराबरीमा पुर्याएका थिए जितपछि पुलिस उन्नाइस अङ्गसित तालिकाको एघारौँ स्थानमा उक्लिएको छ बिस अङ्ग जोडेको सङ्कटा दसौँ स्थानमा छ आज भएको अर्को खेलमा हिमालयन शेर्पा र मनाङ मर्स्याङदीले बराबरी गर्दै अङ्क बाँडेका छन् ललितपुरको च्यासल मैदानमा भएको खेलमा मनाङका लागि निरज धामीले तेह्रौँ मिनटमा गोल गरे पहिलो हाफको पैँतिसौँ मिनटमा अवयुमी फकुनले हिमालयनका लागि गोल फर्काएका थिए बराबरीसँगै बिस अङ्क बनाएको हिमालयन नवौं तथा मनाङ आठौँ स्थानमा छन् यसैबीच दशरथ रङ्गशालामा जारी अर्को खेलमा अहिले न्युरो टिम एनआरटी र खुमलटार क्लब खेलिरहेका छन् रेलिगेसन जोनमा रहेका दुवै टोलीका लागि आजको नतिजा महत्त्वपूर्ण हुनेछ सूर्य नेपाल गल्फ टुर दुई हजार बाइस तेइस अन्तर्गत आठौं तथा अन्तिम प्रतियोगिता सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिप स्थगित भएको छ प्रतियोगिता आगामी जेठ एकदेखि पाँच गतिसम्म काठमाडौँको गोकर्ण गल्फ क्लबमा हुने तय भएको थियो पहिलो चार दिन प्रोफेसनल प्रतियोगिता र अन्तिम दिन प्रो एम सँगै सिजनको अन्त्य गर्ने कार्यक्रम थियो आयोजक नेपाल प्रोफेसनल गल्फर्स एसोसिएसनले कारणले प्रतियोगिता स्थगित गर्नु परेको जनाएको छ अर्को मिति छिटै सार्वजनिक गर्ने एसोसिएसनले जनाएको छ प्रिमियर गल्फ च्याम्पियनसिप यो सिजनकै सर्वाधिक नगद पुरस्कार राशि रहेको प्रतियोगिता हो व्यावसायिक गल्फरहरूले कुल पन्ध्र लाख बिस हजार नगद पुरस्कारको लागि प्रतिस्पर्धा गर्नेछन् सिजनको अर्डर अफ को, को लागि पनि प्रतियोगितामा हुने प्रदर्शन गल्फरहरूका लागि महत्वपूर्ण छ काठमाडौँको प्लानिङ बोइज क्लब धनकुटामा जारी शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ भारतको कञ्चनजङ्घा फुटबल क्लबलाई छ एक गोलन्दरले अन्तरले पराजित गर्दै प्लानिङ बोइजले अन्तिम चारमा स्थान बनाएको हो धनकुटाको सदरमुकाम तल्लो ठुणी खेलमा आज भएको खेलमा प्लानिङ बोइजका लागि फागुराम थारू बोबो स्याक वेस त्यसै गरी राजा शाह सञ्जीव लामा र समीर थापाले व्यक्तिगत दुई गोल गर्दै टिमलाई जित दिलाएका हुन् कञ्चन तर्फबाट पेनाल्टी मार्फत सोनाम लोप्चाले एक गोल फर्कायो भोलि हुने अन्तिम क्वार्टर फाइनल खेलमा सशस्त्र प्रहरीको एपिएफ र वीरगन्ज युनाइटेड भिड्ने आयोजकले जनाएको छ <प्रेण> बुलेटिनका प्रमुख एकपटक आन्तरिक उडानलाई चुस्त बनाउने योजना स्वरूप नेपाल वायु निगमले थप पाँच विमान खरिद गर्ने निगमलाई नाफामा लैजान विमा थप्नुको विकल्प नभएको विज्ञहरूको भनाई गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेद्वारा मन्त्री परिषद विस्तार कंग्रेसबाट तीन तथा माओवादी केन्द्रबाट एकजना मन्त्री नियुक्त मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र ब्याङ्कले बैंक दर एक प्रतिशतले घटायो बाह्य क्षेत्रमा आएको सुधारका कारण वित्तीय प्रणालीमा तरलताको स्थिति सहज भएको भनाई पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान जमानतमा रिहा दुई सातासम्म सा पक्राउ नगर्ने इस्लामाबाद उच्च अदालतको आदेश र शैली स्मारक एजन लिगमा संकटलाई दुई एक गोलले हराउँदै पुलिस डेलिगेशनबाट माथि उक्लियो हिमालयन शेर्पा र मनाङ बीच बराबरी कान्तिपुर डायरीको यो बुलेटिन सकिन्छ राति आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ साथी नवीन र म नमस्कार